Hey guys, welcome to my new vlog. आज हामी मार्केट जाँदैछौँ के लुक के भन्छ सब्जीहरू किन्न लागि होइन रासिन पानीहरू किन्दै जाँदैछौँ कुन चाहिँ भन्नु स्टार मल है स्टार बजार भन्ने यहाँ मल ठुलो मल रहेछ त्यहाँ जाँदैछौँ हामी आज तपाईँहरूलाई देखाउँछु बेङ्गलोरमा बस्ने जति पनि नेपालीहरू छ नि कसरी सामानहरू किन्नुहुन्छ भनेर अन्त यहाँको बाटोहरू यस्तो छ हो हामीलाई त अब बेला बेला साह्रो परिहाल्छ म त बेला बेला एक्लै निक्लिनँ डर लाग्छ नि हराइहाल्छु कि जस्तो लाग्छ नि तर एउटा बुद्धि लगाएको छु नि मैले जहाँ हरायो भने मेरो लोकेसन दादालाई पठाएर दादालाई ल्याउनु आउनु भन्नु लागि बटकै छैन हामी अब मार्केट जाँदैछौँ अगाडिको हाइवेहरू मजाको रहेछ मैले सोचेको भन्दा चाहिँ राम्रो रहेछ बेङ्गलोर सिलगढी हेरेपछि मजाको अलिकति अब यहाँ मैलाहरू पनि कम्ती हुँदो रहेछ हरेक कुरो अब यतै होला अलिक गल्ली नि याद हिँड्नुपर्ने छ नि हराइहाल्छ जस्तो लाग्छ बेला बेला अन्त अहिले चाहिँ हामी आइपुग्यो के भन्छ नाम स्टार हाइबर रहेछ हो नाम टाटा कम्पनीको रहेछ होइन आम्मामा कत्रो बिल्डिङ हो थट अहिले चाहिँ म यहाँ मार्केटको भित्र छु हो मार्केट यस्तो हुँदो रहेछ टक्कै टक्कै यो लिएर आएको छु सपिङ गर्नु लागि आन्टी र अङ्कल पछाडि हुनुहुन्छ हो म यतिकै अगाडि नै कुद्दैछु के हो हेर्नु यो बदाम के अरे के भन्छ 500 ग्रामको रहेछ हो हाफ केजीको यसको दाम रहेछ तपाईँको 450 सस्तै हो यतिको त अरू जग्गा हेरेको मजाको लाग्थ्यो रासिन दोकान अङ्कल भाइ हाम्रो लागि त ड्रिम हो नि सिक्किममा त यो यहाँ यसरी पाइँदो रहेछ हो मजाको सजिलो बार्गेनिङ गर्नु नपर्ने हो 20 रुपियाँ त बोतलको त होइन होला ए सेभ 20 रुपियाँ भन्ने हेर्छ अलिक पढाइ कम्ती भयो क्या अन्त गाइस मैले एउटा मजाको कुरा देख्दै यहाँनिर सपोज हामीले कोही बेला चामलहरू केजीको किन्नुपर्छ नि फ्रन्ट क्यामेरालाई उल्टा दिएको थियो कि त्यही अब कुनै कुरो केजीको लागि किन्नु पऱ्यो भने क्या टक्कै अब यो नर्मल चामल कुन चाहिँ टक्कै केजी 32 रुपियाँ केजी हो चामल हेरिहाल्नु टक्कै टक्कै हाल्यो तौलिनु चाहिँ कहाँ तौलिन्छ तर त्यो चामल किन्नु चाहिँ पऱ्यो भने तौलिनु चाहिँ कहाँ तौलिनुपर्छ दुई किलो 1 किलो लानेले चाहिँ यो लान्छ तौलिनु चाहिँ कहाँ तौलिनु चाहिँ आउँछ हालेर लानुपर्छ बेसी भयो नि त्यो यस्तो घरमा ओ त्यो सिस्टम हुँदो रहेछ यहाँनिर अन्दाज हुन्छ नि त्यो सिस्टम हुँदो रहेछ यहाँतिर यो चाहिँ त्यो अन्दाजको लागि होला हौ के अब आधा केजी जाने एक केजी जाने मजाको लाग्यो सिस्टम यहाँको हाम्रोतिर अन्त है बोरा खोलेर तान्तुन मजाको यहाँनिर चाहिँ चामलहरू पाउँदो रहेछ होइन चामलहरू मजाको है यहाँनिर किन्नु पनि टक्कै दाम तीमाथि लेखिदिएर हुन्छ कसैलाई भन्नु पनि परेन ब्रान्डको नाम पनि लेखिदिइरहेको हुँदो रहेछ टक्कै किन्यो किन्नु त के मन परेन टक्कै यहाँ खाँदै हो लग्यो घिसार्दै हो मजाको लाग्थ्यो टक्कै प्राइस क्या हो बार्गेनिङ चाहिँ गर्नु नपर्ने अनि क्वालिटीसँग उयो हो मेन चाहिँ क्वालिटी नै हो क्वालिटी राम्रो पाउँछ यहाँनिर देखियो केजीको चाहियो भने चाहिँ यहाँ हुनुहुन्छ हो टक्कै 32 रुपियाँ केजी टक्कै हो कस्तो चामल चाहियो एलएस चाहियो कि बगडा चाहियो कि टक्कै नाम माथि लेखिदिइहाल्छ यो भाषा चाहिँ बुझ्दिनँ म ब्रोकन राइस अरे नाम पनि के हो चामल पनि त ब्रोकन नै रहेछ नि त मजाको अहिले तपाईँहरूले एउटा मजाको कुरो देखौँ सिमला यो खालको साइजको तेल कहिले देखेको मैले त फर्स्ट टाइम देखेको गाफ्रो म तेलको हेरौँ तेलको स्टोर हेर जिन्दगीमा लाइफमा नाम सुन्न सुनेको पढ्नु पनि सकिँदैन यार हाम्रो आन्टी अगाडि गाडी चलाउनु हुँदैछ मजाको हरेक कुरो एडभान्स अन्त मेरो फिमेल साथीहरूलाई कस्तो छ त अन्त यो होइन मजाको हुँदो रहेछ सबै कुरो हल्का सेफ सेफ सबै लेखतिर हुन्छ बिल्डिङ जसरी हुँदो रहेछ यहाँनिर हो टक्क टिटी पार्छ हाम्रो सामान त यति बेसी हो तपाईँहरूलाई मलको जग्गाहरू देखाउँछ नि त्यहाँनिर हाम्रो स्टारमा तर स्टारमा एउटा कुरो कमन लाग्थ्यो मलाई जे कुरो देख्यो प्रडक्ट टाटाकै मात्रै पाउँदो रहेछ
लुगाहरु पाउँदो रहेछ, टावल सावल मजाको छ, टाटाको मल स्टार मल, कुनै दिन बेङ्गलोर आयो भने भिजिट गर्नु, मजाको होइन। प्लेट रिजनल पछाडि चडक्क प्लेटै मात्रै छ, जहाँ देखेँ त्यहीँ टक्कै हुँ, टोइलेट पेपर हो, मजाको रहेछ। ट्रली ब्यागहरू टक्कै धुना टक्कै, यहाँ जाँदा म बाई वान गेट टू फ्री अरे यहाँ हो। राइस कति सिक्किममा लिएर आउँछु म हो। अनि यो के हो यहाँ कतिवटा त कुरो लाइफ त नदेखेको कुरो हुन्छ, मजाको रहेछ। ब्यागहरू पनि पाउँदो रहेछ, 1300 ब्याग दाम छ, पर्खिने छ। हिजो एउटा मल मगाएको थिएँ कि आम्म, 10,000 त मुनिको सामानै थिएन अन्त। अनि ग्यास चुल्हा कसले चाहियो, ग्यास चुल्हा, ग्यास चुल्हा रहेछ 18,000 पनि रहेछ, 1800 हो त्यो। ए मजा मजाको चियर कसले रहेछ, स्टल चियर राख्न देखेँ कहिले, मजाको रहेछ समटाइम। तर एउटा कुरो मजाको रहेछ, सब्जी मार्केट हेर्नु झन् गोर्खाले स्टाइल एप्पलहरू सस्तै हो, 79 रहेछ हो, मजाको लाग्छ। बाहिरतिर गएर बार्गेनिङ गर्नु के गर्नु झगडा गर्नु इरिटेट लाग्दो भन्नु त यहाँ मजाको होइन, दाम पनि सस्तो, तयार कुरो कम्फर्टेबल, आफूलाई किन्नु टक्कै घुमायो, काउन्टरमा लग्यो, अफर्सहरू छ बाहिर काउन्टरमा दिइहाल्छ, टक्कै माथि हर्नु आउँछ बेला बेला, मजाको रहेछ समटाइम्स क्या लाइफमा एक्सपिरियन्स मजाकै हुँदैछ। बेङ्गलुरुमा, बेङ्गलुरु भन्छ नि अब एकदम स्मार्ट सिटी, मजाको रहेछ स्मार्ट सिटी भनेको जस्तो। अमुलको ब्रान्डहरू आम होइन नि, उयो ट्यागमा प्राइसहरू के कति अफ छ नि, 5 रुपियाँ अफहरू मजाले लेखिदिइरहेको, मजाको योहरू मजा मजाको रहेछ। टक्क यहाँ सबैजनालाई सपिङ गरिदिइरहेको हुन्छ, एउटा कुरो मजाको छ, नेपाली कसैले बुझ्दै त होइन, सोध्नु सोध्छ इङ्ग्लिसमा सोध्छ, जब इङ्ग्लिस फर्केर सकिएको कखिन फिर्दै रहेछ। टिकट काउन्टर क्या हाम्रो, ए टिकट काउन्टर के हुन्छ होला, बिलिङ काउन्टर, अब हामी साह्रै मल नआउने लगाएर यस्तै हो। त्यहाँनिर हाम्रो अङ्कल आन्टी चाहिँ बिलिङ गर्नुहुँदैछ। अब चाहिँ हामी मात्र फ्लोरमा जाँदैछ, यहाँनिर चाहिँ के भन्छ उयोहरू पाउँदो रहेछ लुगाहरू कि, टक्क लिफ्टमा चढ्यो, टक्क लिफ्ट चढेको केटा लिफ्टमा चढ्दैछ, टक्क चढ्यो गयो, हाम्रो टक्क लुगा स्टोर लुगा रहेछ यहाँनिर, एसीको चिसो हो यहाँ भेट्यो त खास त। ल को कसलाई गिफ्ट चाहियो भनौँ है, घर आउँदा ल्याइदिन्छु म, तर यहाँबाट चाहिँ होइन बाहिर 80 रुपियाँ कटाएको, ल यहाँबाट थाहा हुँदैन, हजुर त्यस्तो महँगो त छैन अरू, प्राइस त वर्थ रहेछ, 199 त अब मलमा लुगा पर्नु हुँदा मामुल कुरो होइन नि त हाम्रो लागि त होइन। मलाई चाहिँ कि जेन्ट्स मलमा आएर चाहिँ लुगाहरू किन्दा चाहिँ क्या एउटा कुरा अलिक उयो लाग्छ कस्तो भन्दा चाहिँ सामान छान्नै सक्दिनँ, जुन चाहिँ देख्यो त्यही मनपर्छ, मजा मजाको म जुत्ताहरू हेरौँ चडक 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 प्राइस झन् चडक किन्नै सक्ने क्या, अब 200, 300, 400 मजाको। हे गाइस अहिले चाहिँ हामी घर आइपुग्यो होइन, मास्क पनि खोलेर राख्दै मजा आयो, यहाँतिरको अब के भन्छ सपिङहरू गर्नु चाहिँ अब बाहिर रोड साइडमा गएर गर्नुभन्दा चाहिँ मल नगर मजा रहेछ हो, स्मार्ट सिटी, फेरि अब टाटाको प्रडक्ट मात्रै पाउँदो रहेछ, मजा आउँदो रहेछ। अनि अङ्कल आन्टीसँग गयो, चामलहरू लिएर आयो हामीले, अलिअलि रासिन पानीहरू लिएर आयो, त्यस्तै हो मजा आउँदो रहेछ। तपाईँहरू कुनै टाइम इफ के भन्छ बेङ्गलोर आउनुभयो भने चाहिँ यहाँ भिजिट गर्नुहोस्। जब भाइ, सी यु एट दि नेक्स्ट ब्लग।